दर्शक ब्रेन हामीले केही समय अगाडि सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 17 बाट टेक बहादुर राईले मेरो श्रीमती 81 फरार भइन् सम्पर्क विहीन छिन् भनेर चाहिँ हामीलाई बोलाउनु भएको थियो र हामीले उक्त भिडियो सार्वजनिक गर्नेबित्तिकै उहाँको श्रीमती फरार भनिएको श्रीमती चाहिँ अहिले सम्पर्कमा आएकी छिन् मेरो साथमा बस्नु भएको छ उहाँ इन्डियाबाट भर्खरै मात्रै नेपाल आइपुग्नु भएको र उहाँ के कारणले सम्पर्क विहीन हुनुभएको थियो भन्ने विषयमा हामी उहाँसँगै सोध्न चाहन्छौँ सम्पर्क विहीन हुनुभएको थियो या थिएन त्यो पनि हामी सोध्न चाहन्छौँ नमस्कार सर तपाईँलाई म प्रश्न गर्दै होइन केही न केही त थियो होला तपाईँहरूको कि त्यति तपाईँ सम्पर्कमा हुँदाहुँदै पनि उहाँलाई यति चाहिँ नगर्नुपर्ने हो नगर्नुपर्ने हो कि त उहाँसँग कि मसँग उहाँलाई केही त्यस्तै म भन्दैछु त दुश्मनी नै थियो मैले त्यहाँ चोकको मान्छे सबैलाई थाहा छ बाजेको पनि सुन्नु भएको छ मलाई 80,000 पैसा दिनुहोस् मैले आमाजुलाई भने मलाई 80,000 पैसा दिनुहोस् म अहिले फर्किन्छु म किन बस्नुपर्छ र भन्दाखेरि मेरो भाइको कमाइ हो खान्छु के गर्छस् तैँले मेरो भाइको 10 वर्षको कमाइले भनेर भन्नुभयो मैले पनि त्यतिखेर भने मेरो पोइको कमाइ नखोज्नु तपाईँ आफ्नो पोइको कमाइ खोज्नु मेरो पोइको कमाइको तपाईँको खोज्ने ऊ छैन भनेर मैले भने कि मलाई तपाईँको जुन 80,000 जुन दिदीले चलाउनु भएको छ उहाँले चाहिँ मेरो भाइको 10 वर्षको कमाइले भनेर तपाईँलाई माग्यो अब तपाईँ उहाँ त एउटा चेली हो उहाँ त पाहुना हो होइन अनि उहाँले त यो कुरा त गर्न अलिकति नसाउने नै हो होइन अब श्रीमान श्रीमती तपाईँको श्रीमानले 20 वर्ष कमाओस् कि 40 वर्ष कमाओस् कि होइन तपाईँले 50 वर्ष कमाउनु होला 10 वर्ष कमाउनु होला त्यो तपाईँहरू दुईजनाको विषयको कुरा हो कि तपाईँको न तपाईँको चाहिँ अब दिदी बहिनीले न त्यो खोज्न मिल्छ न चाहिँ यता तपाईँको श्रीमानको दिदी बहिनी दाजुभाइले खोज्न मिल्छ होइन त्यो चाहिँ अब उहाँको अलिकति नसाउने नै कुरा होला म त यही भन्छु होइन विदेश जाँदा चाहिँ उहाँले पैसा दिनुभएको थियो मलाई थाहा छैन मैले त सुरुमा यहाँबाट धरानबाट घर जग्गा बेचेर यसरी लग्यो भनेर भन्नुभएको छ बेचेको हो होइन तर 1.5 लाखमा 2,50,000 भन्नुभएको छ 1,50,000 भनेर बहिनीले कान्छी नन्दले यो माइतमा हुँदाखेरि मेरो सिक्री परेको छ भनेर कान्छी नन्दले 30,000 कि कति लियो 30,000 लियो होला अनि आमाले 10,000 त्यसै गरेर जम्मा बाँकी मैले 1,00,000 रुपियाँ लगेको त्यो पनि बेच्नु लागेको रहेछ सासूले मलाई बोलाउनु भयो अनि मलाई पनि साइन गराउनु भयो त्यहाँ अनि मैले 1,00,000 रुपियाँ लगेर मैले उहाँ लगेर राजविराजमा लगेर सिर्जना फाइनेन्समा खाता खोलेर राखेँ अनि त्यो कुरामा पनि मेरो र श्रीमानको धेरै झगडा हुन्थ्यो यो पैसा कहाँ लग्यो के हो अलिअलि यसरी अब उसलाई खर्च गर्नु मात्नु तास जुवा खेल्नुलाई चाहिन्थ्यो मैले बुढाले मास्छ भनेर मैले लगेर खाता खोलेर राखेँ त्यहाँ मलाई खोल्नु पनि आउँदैन थियो हिँड्दै थिएँ तिमीको हाम्रो भेना जुन अहिले आरोप लाउनु भएको छ त्यही भेनालाई भेटाएँ चोकमा भेना यति पैसा छ म कहीँ खाता खोलेर राख्नु खोज मन छ क के गर्नुपर्छ कहाँ जानुपर्छ भन्दा यहाँ हिँड यसरी गरेर राख भन्नुभयो त्यो पैसा मैले त्यहाँ लगेर राखेँ खाइनँ बुढासँग मेरो झगडा हुन्थ्यो अनि मैले भन्थेँ यो पैसा मैले खाएको छुइनँ मासेको छुइनँ केही काम पऱ्यो भने म निकालेर दिन्छु तपाईँलाई कि विदेश जानुहुन्छ कहाँ के गर्नुहुन्छ भन्दा त्यो पैसाले विदेश जानुभयो होइन घर बनाएको जग्गा बनाएको भन्नुभयो उहाँले के अरे यता धरानको आमाबाट लिएको अंश पनि बेचेर उता किनेको भन्नुभयो होइन अब उता किनेर चाहिँ सबै चाहिँ श्रीमतीको नाममा छ मेरो नाम 1 रुपियाँ छैन सबै चाहिँ अब उसैको नाममा छ भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन के त्यो उताको सम्पत्तिको सबै तपाईँको नाममा छ सम्पत्ति नाममा थियो तर हाम्रो यसरी दिनरात झगडा हुने यस्तै हुने अब आमाजुले पनि आधी फाटेर लिएर आइज भनेर भन्ने त्यस्तै सुनेपछि अनि मैले मेरो छोरा घर जग्गा छोराको नाममा हालिदिएँ 1 कट्ठा जग्गा छोरीको नाममा हालिदिएको छु अनि बाँकी 1.5 कट्ठा मेरो नाममा छ ए भनेपछि जस कहीँ गएको त रहेन रहेछ त होइन छोराछोरीकै नाममा रहेछ तपाईँको नाममा रहेछ होइन अनि तपाईँ के अरे हेटौडामा हुँदाखेरि त अनि उता कहाँ टोइलेटतिर गएर कोसँग पनि फोनमा पनि निकै बेर बोल्नु भएको थियो अरे भन्ने खालको कुराहरू पनि गर्नुभएको होइन फोनमा नबोलेको होइन मेरो काम गर्ने साथी बहिनीहरूले फोन गर्थ्यो दिदीले गर्नुहुन्थ्यो त्यतिखेर पनि मैले चाहिँ त्यहाँ नजिकमा नबोल्नुको कारण चाहिँ अब ज्वाइँले यस्तो गर उस्तो गर भन्दा अब आमाजुहरू त्यहीँ हुनुहुन्छ मन दुख्छ होला भनेर मैले मेरो दिदी अनिता हजुर मेरो दिदीहरूले चाहिँ यही अनिताले कहाँ पठाएको छ यसलाई भाट्टै भाटाले हान्छु भनेर भन्नुभयो अरे मेरो दिदीलाई पनि
अन्त दिदीलाई भाटै भाटाले हान्छु यसले काको लाग्यो मेरो बुढोले यसरी भनौ उसरी भनौ भन्नुहुन्थ्यो अब त मेरो सासुले सुने भन्नु भएको छ हैन उहाँलाई मैले भन् मैले फोनमा पनि मैले भने जेठी आमाजुलाई पनि भने हाम्रो म सासुलाई पनि भन्छु अहिले पनि म भन्छु तपाई सत्य कुरा र हुँदो कुरा गर्नु अनि एउटा चक्की भेटे घरमा छोरा विदेश हुँदाखेरि मैले चक्की भेटे के भन्ने पनि कुरा गर्नु भएको छ सासुले कुन त्यो चक्की भन्नु भएको छ तब म आमालाई यो भन्छु कि तपाई यति सत्य कुरा गर्नुस् बाइबल छोएर कसम खानुस् त यसो धर्ममा हुनुहुन्छ बाइबल छोएर कसम खानुस् मेरो बुहारी यस्तो थियो भनेर म कुन मन्दिरमा गएर कसम खानुपर्छ के गर्नुपर्छ म खान तयार छु के रे तपाईको नन्द हैन उहाँले भन्नुभएको थियो भाउजू उता टोइलेट उता गएर बोल्नु हुन्थ्यो तर के बोल्नु हुन्थ्यो हामीलाई थाहा भएन भन्नु भएन त्यो बोल्नुको कारण चाहिँ यता ज्वाइँलाई चाहिँ हैन अब के रे तपाईको त श्रीमान उनीहरुको उता अब दाजुभाइ छोरा हैन अब नराम्रो हुन्छ होला तिमी बिना बाँच्नु सक्दिन भनेर भन्यो भनेर मैले भन्दै छु त मेरो कल डिटेल निकालेर हेरेछु म कोसँग बोलेको रहेछु के गरेको रहेछु कल डिटेल निकालेर हेरेछु म नम्बर त्यही हो हजुर नम्बर चाहिँ त्यही अहिले सम्म चलाउन लाग्यो अहिले छैन अर्कै छ त्यो नम्बर पनि मेरो बुढोसँग झगडा परेर यस्तो भएर त्यो पनि मेरो बुढोले नै खोजखास गर्ने अनि लाने गर्ने झगडा पर्ने मोबाइल फुटाउने त्यस्तै हुने हाम्रो अनि तपाई इन्डिया इन्डिया काम गर्न जानु भएको हैन हजुर अनि आज आउनु कति दिन काम गर्नु भयो उता चाहिँ मैले जानुबित्तिकै देखि त्यही टर्चर भयो पुगेको दिनदेखि झगडा भयो त्यसपछि यो भिडियो पनि देख्नु भयो त्यसपछि फेसबुकमा फोटो आयो मैले भने म त्यसरी झगडा पर्यो लफडा पर्यो म रुए कराए ती दिदीको रुममा बसेर हामीले फेसबुकमा राखिदिएका छौ हैन भिडियो स्क्रिन रेकर्ड पनि राख्दै ए के रे स्क्रिन सट पनि हामीले भिडियोमा राखिदिएका छौ उहाँलाई तपाईँले फोन गरेर भन्नुभएन यो फोटो हटाइदिनु म सम्पर्कमा छु भनेर चाहिँ उहाँलाई भन्नुभएन पहिला त्यसपछि भनेको मैले हामीले फोन गरेर त होइन मेरो नम्बर सहित फोटो पोस्ट गरेपछि मैले मेरो भाइले विदेशबाट मेरो बहिनीले सबैजनाले हजुर मैले पनि मेरो फेसबुक त्यतिखेर खोलेको थिएन भाइहरूले सबैले मेरो दिदी सम्पर्कमा हुनुहुन्छ यसरी हराउनु भएको छैन यसरी हो भनेर भनेपछि र पनि नहरे यति सबैजनाले भनेपछि तिमीहरूलाई कारवाही गर्छु पुलिस केस गर्छु भनेर भन्यो पूर्ण बान्तावा खै सँगसँग राई भन्छ है चिन्नु भएको तपाईले हाम्रो खासै ऊ त होइन अलिक पर छ चिनेको त गाउँभन्दा अलिक पर हो अलि आफ्नै पर्ने जेठाजु पर्ने हो खास आफ्नो चाहिँ होइन नाता आफ्नो त्यसरी भन्नुभयो अनि त्यसपछि मेरो पुरानो फेसबुक आइडी पासवर्ड मैले बिर्सेँ खोल्नु जानेन अनि त्यसपछि फेरि मैले अर्को फेसबुक खोलेँ अनि फेरि अर्को फेसबुक खोलेर मैले पनि त्यहाँ कमेन्टमा लेखेको छु म यसरी काम गर्नु आएको छु दाइ म दुःखले आएको छु आफ्नो दुःखले आएको छु म रमाइलो गर्न आएको होइन यसरी काम गर्न आएको छु त्यो हटाइदिनु भाइलाई सम्झाएर घर पठाइदिनु यसरी भन्दा पनि उहाँले हटाउनु भएन मेरो भाइले बहिनीले सबैले भन्दा पनि अनि मेरो कान्छी नन्दले पनि भन्यो अरे त्यो दाईलाई हरेक थरी यसरी नभन्नु त्यो दाईको मान्छे त ठुल्ठुलो मान्छे हातमा छ तपाईँहरू त केही पनि होइन भनेर भने अरे बहिनीले पनि होइन त्यो अरेको कुरामातिर नजाउँ होइन ठिकै छ तपाईँबाट हामीले जे जे कुराहरू चाहिएको थियो होइन अस्ति तपाईँको श्रीमान तपाईँको चाहिँ के अरे दिदी होइन तपाईँको नन्द उहाँहरूले उठाउनु भएको क्वेसन थियो हामीले तपाईँमा तपाईँबाट जुन पाउनुपर्ने एन्सर हो होइन उत्तर हो हामीले पायौँ र हामीले बुझेको अनुसार चाहिँ तपाईँको न श्रीमान न श्रीमानले अर्को ल्याएको छ न श्रीमती अरूसँग गएको छ यहाँ कहीँ त्यस्तो केही पनि छैन तर यहाँ अलिकति गल्ती चाहिँ श्रीमानको केही मात्रामा गल्ती चाहिँ हामीले पनि देख्यौँ किनभने अब छोरीले गल्ती गर्दै नगरेको आफ्नै छोरी हो जन्म दिएको छोरी हो उसैको चाहिँ चरित्रमाथि चाहिँ त्यसरी बोल्दै हिँड्नु चाहिँ एउटा बाउको चाहिँ स्वभाव हुँदैन होइन र अर्को कुरो श्रीमती कमाउँछु जमाउँछु होइन श्रीमान श्रीमती दुवैजनाले मिलेर चाहिँ कमाउनु जमाउनु त राम्रो कुरा हो होइन दुवैजना श्रीमान श्रीमती एउटा उखान छ नि एउटा रथको चाहिँ दुई पाङ्रा भनेर होइन बराबर दुःख मेहनत गरेर चाहिँ कमाउनु जमाउनु त राम्रो कुरा हो अब श्रीमतीले कमाउनु जमाउनु खोज्दा श्रीमान चाहिँ यसरी चाहिँ अब टारेर श्रीमानले चाहिँ अब नानाथरी चाहिँ अब आँखा लाउने शङ्का गर्ने कुराले गर्दाखेरि तपाईँहरूको चाहिँ अब अलिकति नमिलेको रहेछ अब पहिला श्रीमान विदेशमा कमाइराख्दाखेरि यता तपाईँले पनि के खेती गरेर कमाइराख्दा राम्रो थियो राम्रै थियो सबै ठिकै अब अहिले नेपाल मलाई कसैले अमला ठहराउनु पनि त यस्तो भनेर गाउँको मान्छेले अमला ठहराउनु सकेको थिएन जब श्रीमान आए श्रीमान आएपछि चाहिँ
आफ्नै श्रीमानले यस्तो त उस्तो त भनेको हुनाले ले चाहिँ अब मान्छेको पनि हो कि भन्ने कुरा शंका हजुर अरूले भन्नु त कता अरूले छैन आफ्नै श्रीमानले चाहिँ भन्यो हजुर भनेपछि चाहिँ हो कि नभए 10 वर्षसम्म त यस्तो हो त यस्तरी बिग्रिस भनेर मलाई कसैले भन्न सकेको छैन र अहिले पनि मलाई त्यहाँनिर अब तैँले गएर यसरी बियो यसरी खायो यसरी गर मैले एक कप चिया पनि किनेर खाए छैन मैले खाए भने चाउमिन खाने हो कहिले कहिले चोक झर्दा नभए मैले फाल्टो फुर्मास मैले काहीँ गरेर गरेको छैन मैले सबै एक एक पैसा जोडेर दुःख गरेर त्यो कमाएर मात्रै उसको सेलरी पनि कति थियो र विदेशको थोरै नै थियो ऊ कुनै सुपरभाइजर होइन कुनै सेक्रेटरी होइन होइन अब लेबरको कति हुन्छ ठिकै जति कमाउँछ त्यतिमा म खुसी नै थिएँ जति कमाएर ल्याएँ त्यतिमा म खुसी नै थिएँ मलाई धेरै चाहियो पनि भन्दै कहिले भन्थ्यो विदेशमा एसी बिग्रो कहिले रुम भाडा तिर्नुपर्छ मलेसियाको जस्तै लेबी काट्छ यसरी गर्छ भनेर भन्थ्यो मैले त्यतिखेर भन्थेँ ठिकै छ हामीलाई खानु पुगेकै छ मलाई पुगि नै राखेको थियो मैले आफैले कमाएकोलै पुग्थ्यो मलाई अब तपाईँको श्रीमानले अब गुनासो गर्नुभएको कुरा पनि आयो यहाँ होइन तपाईँहरू तपाईँले अब बिना सल्लाहमा चाहिँ तपाईँले घर छोड्नु चाहिँ नहुने हो होइन अब तपाईँको श्रीमानले अब सुतिराख्नु भएको थियो तपाईँ बिहान हिँड्नुभएछ अब रक्सी खाएर सुत्नुभयो छोराछोरीलाई भनेर गएँ भन्नुभयो होइन अब के गर्ने त अब तपाईँको श्रीमती के अरे तपाईँको श्रीमानलाई के गर्ने होइन तपाईँ के चाहनुहुन्छ त अब श्रीमानले नै भन्नुभएको छ म विदेश उसमा हुँदाखेरि इन्डियामा हुँदाखेरि मैले फोन गरेँ फेरि धरान आउनुभयो धरान आउँदा पनि फोन गरेँ तपाईँ जानुहोस् घर छोरा लिएर भन्दाखेरि म जाँदिनँ मलाई डिभोर्स चाहिएको छ त छिट्टो आइज अंश चाहिएको छ भनेर म जे जे गर्नुहुन्छ दसैँमा आउने गर्ने डिभोर्स गरे पनि मिलेर बसे पनि भनेर भने अनि जाँदिनँ भने फेरि फोन गरेँ अर्को दिन फोन गर्दा अनि आमाजूसँग आमाजूले चाहिँ भन्नुभयो अनि मैले भने तपाईँ नभए तपाईँलाई त्यस्तो विश्वास लाग्दैन भने मेरो तपाईँ इन्डिया नै आउनु हामी यी दुईजना दसैँसम्म कमाउँला अनि सँगै फर्केर जाउँला भनेको आमाजूले मलाई भालु नि मेरो भाइलाई मार्नु बोलाइस् तैँले इन्डियामा भनेर भन्नुभयो अनि त्यति भनेपछि होइन त्यो त त्यस्तो त नभन्नुपर्ने होइन अब अनि आमाजू र नन्दले पनि मलाई हामीलाई अंश चाहियो अंश चाहिएको छ त छिट्टो यहाँ निक्लिहाल आउने कि नआउने नभए तँलाई कसरी निकाल्नुपर्छ मैले हामीले जानेको छौँ भनेर भन्नु मैले भने म गलत बाटोमा छैन म कमाउनु आएको छु मेरो छोरालाई लगेर राखेपछि राम्रोसँग पढाइ लेखाइ हुनु पर्यो म राम्रोसँग कमाएर म फर्किन्छु भनेको छु म काहीँ गएको छैन म जे जे गर्नुपर्छ गर्नु भनेर भन्नु नानीको स्कुल त छुट्यो होला त बाबुको स्कुल छुटेको छ स्कुल युकेजीमा पढिराखेको थियो स्कुल छुटेको छ उहाँ लगेर राखेको छ मैले कतिचोटि लानु भनेर अनुरोध गरेँ आफ्नो बुढालाई पनि आमाजूहरूलाई पनि पुऱ्याइदिनुहोस् भन्दा पनि स्कुल छुटेको छ स्कुल छुटेको कति गते ल्याएको 9 गते ल्याएको होइन 9 गते कि 8 गते ल्याएको आज कति गते हो 16 गते होइन ए कति 19 भनेपछि निकै दिन पो भइसकेको छ त 8 गते ल्याएको अब ठिकै छ तपाईँको श्रीमानसँग नै अब बसेर हामी छलफल गरौँ होइन अब हामी त यही भन्छौँ अब तपाईँहरू छुट्टिनुभन्दा मिलेरै गरी खाएको राम्रो हो होइन तपाईँको श्रीमानले पनि शङ्का लाउनु चाहिँ नहुने थियो होइन श्रीमान किन त्यो चाहिँ तपाईँले डिभोर्स होइन तपाईँले डिभोर्स मैले डिभोर्स मागेको होइन मैले चाहिँ त्यही हो मिटिङ राख्दाखेरि तपाईँलाई यही घरको घर जग्गा देखेर आँखा बोलेको होला तपाईँलाई म आधी दिन्छु मैले त्यहाँ समाज पनि बस्नुभएको छ त्यहाँ पनि भनेको मैले म सँगै बस्न सक्दिनँ चार भाग गरौँ एक एक तपाईँ एक भाग राख्नु नभए मैले घर तपाईँलाई घरमा आँखा बोलेको घर जग्गा पनि दिन्छु म गुवालीमा बारेर बस्छु छोराछोरीसँग मलाई छोराछोरीसँग राम्ररी बस्ने अधिकार दिनुहोस् भनेर मैले समाजमा पनि मागेर मैले रोएँ मलाई अधिकार चाहियो मलाई छोराछोरीसँग शान्तले बस्न दिनुहोस् मलाई टर्चर नगर्नुहोस् म जग्गा दिन्छु तपाईँलाई कहाँको चाहियो रोजेर लिनुहोस् मलाई यसरी टर्चर नगर्नुहोस् मैले यो चाहिँ भनेको हो मेरो श्रीमानले चाहिँ त यस्तो उस्तो मान्छे राख्छु भन्ने मान्छे राख्छु भनेपछि नराख्ने त्यो भोटको बेला पनि होइन मान्छे राख्छु भनेर अनि नराखेपछि मैले आफै मान्छे भेला गरेँ अनि मान्छे भेला गरेपछि उहाँले भन्नुभयो त्यो दिन बिहान भनौँ नागरिकता मेरो बोकेर खोसेर सबै हिँड्नुभएको थियो अनि छोरीलाई भन तेरो आमालाई अब मेरो नागरिकता छैन काम छैन तेरो आमालाई भन् भोलि बिहानै डिभोर्स गर्नु जाने भनेर भन्नु मैले भने मान्छे राख्छु भन्नुभएको होइन अनि किन डिभोर्स गर्नु जाने म यत्तिकै सुटुकै डिभोर्स गर्नु जाँदिनँ मान्छे राखेर जान्छु भनेर भने
त्यसो भनेपछि मान्छे भेला गरेपछि फेरि डिभोर्स चाहिँ तपाईको श्रीमानले मागेको कि तपाईले माग्नु भएको मेरो श्रीमानले चाहिँ म हिन समाज मैले भने समाज राख्ने पहिले उहाँले समाज राख्छु भनेको अनि पछि नराखेपछि दुई दिन पर्खे मैले नराखेपछि म राख्छु समाज भनेर भने समाज राखेपछि उ भन्यो म समाज तर राख्दिन खुरुकट डिभोर्स गर्नु हिन सरक डिभोर्स गर्नु हिन कोही मान्छे पनि नराख्ने सुटुक्क जाने तलाई मेरो नागरिकता बेदर्ता केको काम छैन भनेर भन्नुभयो छोरीलाई पनि भन्दै आमालाई भनेपछि अंश चाहियो तपाईको श्रीमानलाई अनि डिभोर्स पनि चाहियो हैन तर अब यस्तो हो श्रीमानले चाहिँ अंश दिनुपर्ने हो खास चाहिँ भन्नु पर्दा श्रीमतीलाई छोरा छोरीलाई हैन अब सम्पत्ति जति सबै छोरा छोरीको नाममा रहछ हैन बाकी कति 1.5 कठा चाहिँ तपाईको नाममा छ भन्नु भयो हैन अब 1.5 कठामा अब तपाईले डिभोर्स गर्नु भयो हैन तपाईहरु के कसो तर हामी चाहिँ त्यो यो चाहदैनौ कि तपाईहरु डिभोर्स गर्नुस् भन्ने चाहिँ हामी चाहदैनौ हामी सकभर चाहिँ यही भन्छौ कि तपाईहरु मिलेर नै गरी खाको राम्रो हो हैन सबै समाज जसले पनि यही भन्छ चाहन्छ तपाईहरु मिलेर बसेकै राम्रो तर अब हुँदै हुँदैन तपाईहरुको विकल्पै छैन भने अब तपाईहरु दुई जनाको सहमति नै अब डिभोर्समै टुंगिन्छ भने त अब त्यसमा हाम्रो कुनै अब भन्नु के आपत्ति नै छैन हैन अब त्यही भन्छु म तपाईलाई ठीकै छ भोलि तपाईको श्रीमानसँगै अब कुरा गर्न हजुर अनि त्यसपछि यो जुन मेरो फोटो म सम्पर्कमा हुँदा हुँदै बोल्दा बोल्दै फेसबुकमा फोटो अपलोड गर्ने अनि त्यसरी गर्ने मान्छेलाई चाहिँ के कारबाही चाहिँ हुँदैन उलाई के हुँदैन उले त्यतिकै मेरो यसरी हरायो मान्छे यसरी हरायो बुहारी यसो भन्दैमा त्यो फोटो हटाउनुस् भन्दा भन्दै पनि उहाँले धम्की दिने यसरी तिमीहरूलाई जेल लाउँछु केस गर्छु भन्ने उलाई चाहिँ केही कारबाही हुने छ कि छैन त म त्यही हो मलाई पक्कै पनि कसले लाको रे त्यो फोटो चाहिँ पूर्ण बान्तावा खै सँगसँग राई के छ भन्न छ हजुर छ अझै अनि मेरो आमाजुले त्यसरी भन्ने अब मैले चलाको पैसा यसरी उसरी भन्ने म आमाजुलाई यही भन्नु चाहन्छु कि तपाईले पनि दाई पनि आमाजु दाजु पनि 6-7 चोटी विदेश जानु भएको तपाईले किन एउटा झुप्रो बनाएर बस्न सक्नु भएन अहिले सम्म कोठा भाडामा बस्नु भएको छ हैन त्यो त अब उहाँहरुको कुरा हो नि अब उहाँ कोठामा हाँ बस्छस् कि झुप्रो बनाएर बस्छस् कि बिल्डिङ ठडा अनि मलाई किन 10 वर्षको कमाई खोज्नु हुन्छ 10 वर्षको कमाई ले मेरो भाइको भनेर भाइको चेलमारी त्यो चाहिँ अब उहाँको गलत नै हो हामी म सिधै भन्छु उहाँ त एउटा चेली हो एउटा पाउना हो हैन अब भाइ बुहारीले कमाउँदै छ जमाउँदै छ गर्दै छ राम्रो गर्दै छ भने त्यसमा राम्रो हैन स्याबासी दिनुपर्ने हो उहाँले त आशीष दिनुपर्ने हो उहाँ दिदी हो हैन अब भाइले कमायो बुहारीले कमायो त्यसबाट अब भाइ बुहारीबाट चाहिँ अंश खोज्ने खालको कुराहरु चाहिँ अलिकति अंश चाहियो भन्नु अनि मैले भन्छु म आमाजुलाई यही भन्छु तपाईले एउटा झुप्रो बनाएर किन बस्न सक्नु भएन मैले त जसो तसो गरेर जग्गा पनि जोडेको छु घर पनि जोडेको छु मेरो बुढोको कमाई खाएर बसेको थिए भने त त्यति जोडिन्थेन नि त मैले पनि त गरे मैले त्यत्रो पाडा पाले बाख्रा पाले सुंगुर पाले मकै छरे अर्काको बटिया भए पनि त्यत्रो 7-6-5 कटामा मैले परबल लगाए त्यसरी गरेर मैले त कति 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 बेच्नु हुन्थ्यो त्यतिखेर त 3 क्विंटल 4 क्विंटल हुन्थ्यो अहिले चाहिँ त्यही धेर हुँदैन 25 किलो 30 किलो 35 किलो यस्तै हुन्छ दुई कठामा छ अहिले चाहिँ परबल अनि यस मेहनत चाहिँ तपाईले दरो गर्नु भएको रहेछ है ठीकै छ अब तपाईले हामीले सरस्वती दादा छोराको इन्स्योरेन्स छोराछोरी पढाउने खर्च सब व्यवहारहरु चाहिँ श्रीमतीले नै धानी आएको तर श्रीमानले पनि 10 वर्षसम्म त अब उहाँले जति सकेको कमाएको पठाएको हैन दुई जना मिलेर त त्यतिको जोड्नु भयो त हैन तर बीचमा तपाईहरुको अलिकति व्यवहारहरु नमिलेको कारणले हैन एकअर्कामा चाहिँ अब तपाईको श्रीमानले पनि आँखा लाउनुस्तो लाग्यो हैन अब दिदीबहिनीले पनि यो कुरामा चाहिँ अब भाइ बुहारी हो कसरी हुन्छ मिलेर सँगै बसेको मिलाउने तिर लाग्नु पर्ने त्यो अंशली अंशदे भन्ने खालको कुरा चाहिँ अनि मेरो श्रीमानले विदेशबाट फिनिश आउने बेलामा भन्नु हुन्थ्यो म 14 लाख लिएर आउँछु भनेर भन्नु भएको थियो भरे आउने अघिल्लो दिन सम्म दुई दिन अगाडि सम्म म 14 लाख मेरो फिनिशमा आउँदा पैसा आउँछ 14 लाख ल्याउँछु भन्नु भएको थियो भरे आउँदा 60,000 मात्रै लिएर दिनुभयो यति नै भयो भन्नुभयो ठिकै होला भनेर भने तर म श्रीमानलाई म यो खोज्छु कि त्यो 14 लाख लगेर कसलाई राख्नु दिनुभयो दिदीलाई दिनुभयो कि कहाँ लगेर राख्नु भएको छ नभए छैन कि म त्यो त कहाँ लगेर राख्नु ल्याउँछु भन्नु भएको थियो अब के कारणले दिएन कि अब सबै जना फिनिशमा आउँदा पैसा दिन्छ अरे नभए पनि 5-6 लाख त ल्याउनु हुन्छ भन्ने आश थियो तर मलाई 60,000 मात्र लिएर दिनुभयो त्यो पनि भोलिपल्ट गाउँमा गएर के भन्नु भएछ भने तिम्रो फुपू त
पैसा गन्दा गन्दा 17 लाख लिएको थिए गन्दा गन्दा बियोस भयो राति अनि फेरि बिहान उठेर गन्यो भनेर त्यसरी भन्नु भएको छ अनि त्यो अब अरेको कुरामा नजाऊ हैन सोधेको म मान्छेले भन्नु नि त मान्छेले भन्नु यति ल्याएको थियो अरे यसरी अरे भन्नु अनि त्यसरी भनेर भन्दै हिँदाखेरि मैले किन त्यसरी भन्नु भयो यसरी भनेर भने अब त्यति ल्याउँदा पनि त्यस्तो नराम्रो कुरा गरेर हिन्ने अझै यसरी भन्ने त्यसरी भन्ने अनि आमालाई पनि नौगेडी बनाइदिन्छु भनेर बोलाउनु भएको रहेछ अब त्यति पैसा छ अब त्यति पैसाले दराज किने मैले ल्याएपछि अनि 40,000 लगेर बचत गरे बैंकमा गरेपछि भान्जीको मागमा गुनिउचोला भयो गुनिउचोलामा आउँदा अब कति 30,000 निकालेर छोराछोरीलाई कपडा सपडा किन्यो आफू पनि किन्यो अनि श्रीमान श्रीमतीको उहाँले त भन्नु भएको थियो नि मैले त अहिले सम्म श्रीमतीलाई एकचोटि पनि छोको पनि छैन कुटेको पनि छैन भन्दै हुनुहुन्छ नि कुटेको छैन धरानमा हुँदा त मलाई बेहोस पारेर मारेर बेल्ट हानेर त्यसरी गरेको म विष्णु पाजुका गएर बसे विष्णु पाजुकाबाट 5 दिनपछि मलाई खोजेर ल्याएको त्यो तारा दिदी भन्नेले राख्नु भयो नील नाम थियो आउँदाखेरि जेठानीले हेरेर अनु 5 दिनसम्म पनि अनुहारतिर नीलै नील शरीरभरि नीलै नील थियो जेठानीले अपराधीले त मार्नै आँटेको रहेछ भन्दै रुनुभयो हाम्रोतिर आउनु पर्दैन भन्दै जेठानी पनि रुनुभयो म पनि रुएँ अनि त्यस्तै हुँदा हुँदै उता गए उहाँ गएर पनि मलाई त्यही हो झैँ झगडा कुटपिट कुट्ने पिट्ने झगडा नराम्रो नराम्रो कुराहरू लगाउने जोसँग बोलो त्यहीसँग तेरो पोइ हो त्यहीसँग जा त्यहीसँग जानु आँटेको छस् भन्ने अब व्यवहार गर्नुपर्छ यताउता हिँड्नुपर्छ मान्छेसँग म नराम्रो सोचेर त म हिँड्दैन थिएँ जहीँ हिँडे पनि जहीँ गए पनि म साथीसँग मात्रै हिँड्थेँ साथीहरूसँग मात्रै हिँड्ने यसरी हिँड्ने अब इलाम गयो यसरी केटा त्यसको केटा बिना त त्यतिकै जान्छ भनेर आमाजुले भन्नुभएको छ हामी इलाम घुम्नु नगएको होइन गएको हो स्कार्पी रिजर्भ गरेर हामी दिदी बहिनी सोल्टिनी हाम्रो साथीहरू सबैजना गएको गयौँ त्यहीँ घुम्न यता सुन्नु साथीभाइमा कहिले काहीँ रमाइलो गर्न घुम्न जान कमाउनु जान त पाइयो त तर त्यसमा चाहिँ तपाईँको श्रीमानले अब शङ्का गर्नु त अब मैले पहिला त्यतिखेर पनि भनेको थिएँ घुम्न र के अरे कमाउन जान त पाएँ तर उहाँले भन्नुभएको थियो केही खबर नगरी गयो त्यसमा चाहिँ दुःख लाग्यो भन्नुभएको थियो होइन मैले खबर नगरेको होइन उहाँ विदेशमै हुनुहुन्थ्यो 1 जनवरीमा म आइपुग्छु अनि म पनि हामी यसरी जानु लागेको छौँ यसरी भनेको जाऊ म पनि आइपुग्छु सँगै जानुपर्छ भनेर तर उहाँको टिकट ढिलो भएर 3 दिन भयो म यसरी जाँदैछु है भनेर मैले भनेको भनेर मैले फोटोहरू पनि पठाइदिएको भरै त्यही फोटोहरू जोडेर गाउँमा देखाउने अरू ग्रुपमा भएको फोटोहरू हटाएर अहिले फेसबुकमा लगाएको फोटो पनि उहाँले त्यो लास्टको भिडियोमा हाल्नुभएको छ फेसबुकमा लगाएको ग्रुपको फोटो छ हामीसँग मैले अहिले पनि मोबाइलमा ल्याएको छु ग्रुपको फोटो चाहिँ अरू मान्छे अरू दिदीबहिनी साथीहरू हटाएर 2 जनाको मात्र यसरी जोडेर हाल्नुभएको छ ठिक छ त्यो विषयमा हामी कुरा गर्छौँ कि त्यो उहाँले फोटो जोड्नुको उद्देश्य के हो त्यो के हो होइन अब उहाँले के प्रमाणित गर्न खोज्नु भएको हो होइन त्यो विषयमा पक्कै पनि तपाईँको श्रीमानसँग हामी यो क्वेसन गर्छौँ होइन अब आज हामी यति नै गरौँ तपाईँसँग भेटेर हामीले यति नै कुरा खोज्न थियो कि तपाईँ किन सम्पर्कविहीन कसरी हराउनु भयो भन्ने विषयमा तपाईँले भनिहाल्नुभयो सम्पर्क हुँदा हुँदै पनि मेरो छोरा नलानुहोस् पढाइ बिग्रिन्छ भन्दा भन्दै पनि उहाँहरूले लिएर जानुभयो यसैमा दुःख लाग्यो भनेर चाहिँ तपाईँले भन्नुभयो होइन के भन्नु धेरैवटा सिम चलायो भन्ने पनि आरोप भएको छ किन त्यो किन मैले सिम त्यति धेरै मैले चलाएको छैन उहाँ 10 वर्ष मेरो त 03 भएको नम्बर थियो उहाँदेखि त्यति नै हो चलाइराखेको मैले त्यही नै चलाइराखेको थिएँ अनि एउटा लास्ट 70 भएको त्यो चाहिँ अब यसरी पलङमा झिक्दा झिक्दै त्यो पलङमै काँछिरी गयो लास्टमा 71 भएको त्यो नम्बर चाहिँ मैले त्यही चलाइराखेको थिएँ त्यो चाहिँ हामी झगडा पर्दा यताउता हुँदाखेरि त्यो चाहिँ मेरै बुढोले खोसेर लानुभएको त्यो मोबाइल सिम लानुभएको झगडा पऱ्यौँ खोस उतै लानुभयो सानो बटन भएको मोबाइल थियो उतै लानुभयो त्यसपछि अनि मैले त्यसपछि त्यही निकाल्नु मिल्छ उहाँ राजविराज जानुपर्छ अरे के अरे भनेर अनि भन्ने अनि त्यसपछि मैले हजुर नयाँ सिम निकाल्ने अब त्यहाँ फारम भर्नुपर्छ अरे अब मलाई लेख्नु पनि खासै नआउने अब काम गरिराखेको अब फारम भर्नुपर्छ यहाँ निक्लिँदैन राजविराज जानुपर्छ भनेर भन्यो त्यहाँ गएर सोधेको अनि त्यसपछि अब त्यही अर्को निकालो चलायो त्यही होइन हजुर ठिकै छ हामी भोलि तपाईँको श्रीमानसँग
सँगै बसेर छलफल गर्ने छौ दर्शकवृन्द तपाईलाई लागेको जिज्ञासा तपाईको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला उहाँलाई सम्पर्क बिन हुनु भएको चाहिँ भनेर भनिएको थियो अनि श्रीमानको हाइट मिलेन शरीर मिलेन भनेर श्रीमतीले डिभोर्स मागिन पनि भनेर उहाँको श्रीमानले भन्नु भएको थियो तर खास वास्तविक कुरा चाहिँ श्रीमतीलाई पनि भैंसी यताउति भनेको हैन अनि त्यसपछि श्रीमतीले कसको श्रीमतीले मागिराख्छ जसले पनि भनिहाल्छ नि त हैन यो सामान्य कुरा रहेछ तर यो कुरालाई त्यति ठुलो त्यति गम्भीर रूपमा चाहिँ उठाइ राख्नुपर्ने आवश्यकता चाहिँ हामीले देखेनौ भन्दै आजको यस विषयबाट म खेमदेवान बिदा हुन चाहन्छु हस्त नमस्ते।